नमस्कार। सातै प्रदेशको ताजा खबरहरूको सङ्गालो प्रदेश समाचारमा यहाँलाई स्वागत छ। म शशि नेपाल। आउनु सब प्रदेश समाचार सुरु गरौँ अहिलेसम्मका मुख्य समाचारबाट। पर्साको बेरगञ्जमा कोरोना भाइरसको संक्रमणबाट एक व्यवसायीको मृत्यु। समुदायमा कोरोना संक्रमण देखिएपछि स्थानीय त्रसित। कञ्चनपुरकी 13 वर्षीय बालिका निर्मला पन्तको बलात्कारपछि हत्या भएको 2 वर्ष पूरा हुँदा पनि हत्यारा पत्ता लाग्न सकेन। न्याय पाउने आश गुमेको भन्दै आफन्तद्वारा दुःख व्यक्त। लकडाउन अन्त्य भएको घोषणा गरेसँगै प्रदेश 1 का जिल्लाहरूमा लापरवाही बढ्यो। सुरक्षा सामग्री बिना नै सर्वसाधारण भिडभाडमा पुगे। र भोजपुरको पौवादुवाङमा गाउँपालिकाले पर्यटकीय क्षेत्रको विकाससँगै ऐतिहासिक सम्पदाको संरक्षण गर्दै धार्मिक पर्यटकीय क्षेत्रको विकास गरी आर्थिक लाभ लिने लक्ष्य। आजको प्रदेश समाचार सुरु गरौँ। प्रदेश 2 को पर्सामा कोरोना संक्रमणका कारण थप 1 जनाको मृत्यु भएको सम्बन्धी प्रसंगबाट। कोरोना संक्रमणबाट पर्साको बेरगञ्जमा थप 1 जनाको मृत्यु भएको छ। बेरगञ्ज आदर्शनगर निवासी 1 जना पुरुषको आज बिहान निधन भएको हो। मुटुको समेत समस्या भएका ती व्यक्तिमा कोरोना भाइरसको लक्षण देखिएपछि उपचारका लागि बेरगञ्ज स्थित गण्डक अस्थायी कोभिड अस्पतालमा भर्ना गरिएको थियो। स्वास्थ्य अवस्था बिग्रिँदै गएपछि आइसियुमा राखेर उपचार भइरहेकोमा आज बिहान निधन भएको अस्पताल मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर मदन उपाध्यायले बताए। यो सँगै कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 46 पुगेको छ भने बेरगञ्जमा मात्रै कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 3 पुगेको छ। कोरोना संक्रमितको संख्या बढ्दै गएपछि प्रशासनले शनिबारदेखि बेरगञ्ज तथा आसपासको क्षेत्रमा निषेधाज्ञा जारी गरेको छ। समुदायमा कोरोना संक्रमण देखिएपछि स्थानीय त्रसित बनेका छन्। अब लागौं पुनः प्रदेश 2 को सप्तरीमा कोरोना संक्रमण फैलिएपछि स्थानीयमा त्रास फैलिएको सम्बन्धी प्रसंगतर्फ। समुदायमा कोरोना संक्रमण फैलिएपछि सप्तरीको राजविराज लगायतको क्षेत्रमा त्रास फैलिएको छ। दैनिक जसो कोरोना संक्रमितको संख्या बढ्दै गएपछि प्रशासनले राजविराज नगरपालिकामा निषेधाज्ञा जारी गरेको छ। सबैभन्दा बढी संक्रमित फेला परेको वडा नम्बर 6 लाई प्रशासनले सिल गरी सुरक्षा सतर्कता अघि बढाएको छ। 19 जना संक्रमित भेटिएको 6 नम्बर वडामा संक्रमितहरूको संख्या अझै बढ्न सक्ने देखिएको छ। अनिश्चितकालीन निषेधाज्ञालाई परिस्थितिलाई अध्ययन गरी थपघट गरिने जिल्ला प्रशासन कार्यालय सप्तरीले जनाएको छ। मृत्यु भएको थियो। त्यस पश्चात हामीले चाहिँ उहाँका घर परिवार र घर परिवारका सम्पर्कमा आएका व्यक्तिहरूको परीक्षण गर्दै जाँदाखेरि कतिपय व्यक्तिहरूमा चाहिँ कोरोना संक्रमण भएको देखिएपछि यो चाहिँ समुदायमा यसले चाहिँ झन् बढी व्यापकता लिन सक्ने सम्भावनालाई चाहिँ रोकथाम गर्ने उद्देश्यले चाहिँ निषेधाज्ञा लगाइएको हो। असार 31 गते सोही वडाका 73 वर्षीय व्यवसायीको कोरोनाकै कारण मृत्यु भएको थियो। मृत्यु भएका परिवारजन, कामदार, छिमेकी तथा उनका सम्पर्कमा आएकालाई संक्रमण फेला पर्न थालेपछि स्थानीय प्रशासनको सहयोगमा वडा सेल गरिएको जिल्ला स्वास्थ्य कार्यालयले जनाएको छ। सप्तरीमा आइतबारसम्ममा कोरोना संक्रमितको संख्या 426 पुगेको छ। जिल्लामा दैनिक संक्रमित फेला पर्न थालेपछि स्थानीयले पीसीआर परीक्षणको दायरा बढाउन माग गरेका छन्। अब लागो सुदूरपश्चिम प्रदेशको कञ्चनपुरमा निर्मला हत्या प्रकरणको 2 वर्ष पूरा हुँदा समेत हत्यारा पत्ता नलागेको सम्बन्धी प्रसंगतर्फ। कञ्चनपुरकी 13 वर्षीय बालिका निर्मला पन्तको बलात्कारपछि हत्या भएको 2 वर्ष पूरा हुँदा समेत हत्यारा पत्ता लाग्न सकेको छैन। निर्मलाको हत्याका बारेमा सडकदेखि सदनसम्म आवाज उठे पनि प्रहरीले हत्यारा पत्ता लगाउन सकेको छैन।
छानबिन समिति गठन गरेर अनुसन्धान पनि भए, तर 2 वर्षसम्म घटना भने रहस्यमय रुमल्लिरहेको छ। पन्त हत्या प्रकरण भएको 2 वर्ष बितिसक्दा समेत प्रहरीले कुनै पनि प्रमाण भेटेको छैन। ओली सरकारले 4वटा उच्चस्तरीय छानबिन समिति गठन गरेर कञ्चनपुर पठाए पनि नतिजा शून्य नै भयो। घटनाको 2 वर्षसम्म हत्यारा पत्ता नलागेपछि निर्मलाका परिवारले न्याय पाउने आश गुमेको भन्दै दुःख व्यक्त गरेका छन्। अहिलेसम्म पत्ता लागेको छैन। किन यो मैले भने पनि मतलब छैन, वास्ता छैन कि यस्तो नहोस्, कुनै कसैबाट नहोस् कि मैले आफूलाई लागे अब यो पीडितले एउटा भन्ने कुरा मैले सबै भनिसकेका छु, तर अरू घटना कहीँबाट पनि मेरो सुरक्षा पनि चाहियो, मेरा छोरीहरूको पनि चाहियो। घटना लगत्तै प्रहरीकै मिलेमतोमा घटनाका सबै प्रमाण नष्ट गरेका कारण अपराधी पत्ता लाग्न नसकेको आफन्तको भनाइ छ। घटनास्थल सिल नगरी प्रमाण नष्ट हुन दिएको, फिङ्गर र फुटप्रिन्ट सङ्कलन नगरेको, तालिमप्राप्त कुकुर परिचालन नगरेका कारण दोषी पत्ता लगाउने बलियो प्रमाण नष्ट भएको थियो। तत्कालीन प्रहरी प्रमुख दिलराज बिष्टको नेतृत्वको टोलीले शव भेटाएको स्थलबाट नै अनुसन्धानमा चरम लापरवाही गरेको अधिकारकर्मीहरूको भनाइ छ। जो दुर्गाजी भनिरहनु भएको छ, अहिले धेरै मिडियाहरू पनि भनिरहेका छन्, अहिले धेरै अधिकार कर्मीहरू पनि भनिरहेका छन्। हिजोका दिनमा मिडियाहरूले अधिकार कर्मी साथीहरूले दिलीप होइन निर्मलालाई न्याय दिनुपर्छ भन्ने मान्छे अहिले ती मिडिया, ती अधिकार कर्मीहरू, ती हामी अधिकार कर्मीहरू पनि चाहिने दिलीपै हो भन्न थालेका छौँ नि। यसको लागि स्पेशल अनुसन्धान गरिनुपर्छ। प्रहरीको लापरवाही र घटनालाई राजनीतिकरण गरिएका कारण घटनालाई विभिन्न कोणबाट अनुसन्धान गर्दा समेत प्रहरी वास्तविक अपराधी नजिक नपुगेको स्थानीयको भनाइ छ। सबै उपाय अपनाएर निष्कर्षमा पुर्याउन प्रयत्नरत रहेको भए पनि धेरै गिजोलिएको मुद्दा भएकाले अनुसन्धान जटिल भएपछि छिट्टै अपराधी कानूनको कठघरामा पर्ने कञ्चनपुर प्रहरी उपरीक्षक मुकुन्द मरासिनीले बताए। विगतका केही समय प्रहरीले चाहिँ नि अलिकति सहजतासँग काम गर्ने अनुकूलता पाएन। विभिन्न खालका आन्दोलन, विभिन्न खालका गतिविधिहरूले चाहिँ त्यसलाई प्रभावित पार्यो र अब अहिले आएर त्यो वातावरण नभएर अहिले अनुसन्धान गर्न सहज वातावरण छ। सबैको सहयोग पनि त्यत्तिकै मात्रामा भइरहेको छ। त्यसले गर्दाखेरि अब यो छिटो चाहिँ भन्दा छिटो निष्कर्ष निकाल्ने उद्देश्यका साथ हामी चाहिँ यहाँ काम गरिरहेका छौँ। हाम्रो टिमले काम गरिरहेको छ। हामीलाई माथिबाट पनि यही निर्देशन छ। त्यसै कारणले गर्दाखेरि हामी आशावादी बनौँ। तत्कालीन समयमा अपराधीलाई जोगाउन खोजेको भन्दै स्थानीयले आन्दोलन चर्काउँदा प्रहरीको गोली लागेर एकजनाको ज्यान समेत गएको थियो। 2075 साउन 10 गते बिहान 13 वर्षीय निर्मला साथी रोशनी बमको घरमा गएपछि निर्मला हराएकी थिइन्। साउन 11 गते बिहान नजिकैको उखुबारीमा निर्मलाको शव फेला परेको थियो। यसरी राजनीतिक शक्तिको आडमा अपराधीहरूले उन्मुक्ति पाउँदै गए आम नागरिकले गणतन्त्रको महसुस कसरी गर्ने? साँच्चीकै देशमा न्याय मर्दै गएको हो त? आम नागरिकको प्रश्न। कञ्चनपुरबाट दिल्लीराज पन्तको रिपोर्ट। लकडाउन अन्त्य भएपछि सर्वसाधारणमा देखिएको लापरवाही सम्बन्धी प्रसङ्गतर्फ सरकारले 4 महिना लामो लकडाउन अन्त्य भएको घोषणा गरेसँगै प्रदेश 1 का जिल्लाहरूमा सर्वसाधारणको लापरवाही बढेको देखिएको छ। सरकारले लकडाउन खुला गरेपछि चौक बजारमा भिड हुन थालेको छ। सडकमा सवारी साधनको चाप बढेको छ। तर सर्वसाधारणले कोरोना संक्रमणको जोखिमबाट बच्न कुनै सावधानी अपनाएका छैनन्। सर्वसाधारणले मास्क, ग्लोभ जस्ता सुरक्षा सामग्री प्रयोग नगरी भिडभाडमा जाने गरेका छन्। त्यस्तै सवारी साधनहरू चालक तथा मजदुरहरूले मास्क तथा सुरक्षा सामग्री प्रयोग नगरी सवारी चलाउने गरेका छन्। यसरी सर्वसाधारणले मास्कको प्रयोग नगरेपछि प्रदेश 1 प्रहरीले 14 वटै जिल्लामा विशेष सचेतना अभियान चलाएको छ। प्रदेश 1 को मुख्य जिल्लाहरूसँग जोडिएका राजमार्गहरूमा गुड्ने सवारी साधनका चालक तथा मजदुर एवं सवारी साधन प्रयोग गर्ने जो कोहीलाई र यात्रुहरूलाई प्रहरीले अनिवार्य मास्क लगाउन र सेनिटाइजरको प्रयोग गर्न आग्रह गर्दै सचेतना अभियान चलाएको जनाएको छ। संक्रमणको अवस्थाहरू अलिक बढेर जाने सम्भावना भएकोले सरकारको निर्देशन बमोजिम हामीले चाहिँ आम सर्वसाधारणमा बिना मास्क चाहिँ हिँड्ने जुन परिपाटी छ त्यसलाई चाहिँ निरुत्साहित गर्ने र सार्वजनिक चलेका बसहरू र अन्य भाडाका सवारी साधनहरूमा चाहिँ चालकले, सहचालकले र हेल्परहरूले चाहिँ मापदण्ड अनुसारको चाहिँ मास्कहरू, हात पन्जाहरू लगाएको छ कि छैनन् त्यसको चाहिँ चेकजाँच गर्ने र उनीहरूलाई लगाउनलाई प्रेरित गर्ने।
सरकारले सचेतना अभियान सञ्चालन गरे पनि आम सर्वसाधारण भने मास्क नलगाई घर बाहिर निस्कने गरेका छन्। आफूहरूले बाहिर निस्कदा मास्क पन्जा लगाई लापरवाही गरेको सर्वसाधारणले स्वीकार गरेका छन्। हिँड्दाखेरि नलाउनु खोजेको हाम्रो अलिकति यो चाहिँ गलतै भयो। यस्तो बेलामा हेलचक्राइ चाहिँ एकदम हेलचक्राइ हो यो। अब जे प्रहरीहरू लागिराख्नु भएको छ, राम्रो काम हो। अलिकति सधैँ यस्तै भइरह्यो भने त म त सधैँ उहाँहरूले गरेर पनि हुँदैन। यो त हामी आफै सचेत हुनुपर्ने हो। यो हाम्रो लागि उहाँहरूले खटिदिनु भएको छ। यो सराहनीय काम चाहिँ प्रहरीहरूले गरेकै हो। यसमा यसरी सुरक्षा सामग्री प्रयोग नगरी बाहिर निस्किए कोरोना संक्रमणको जोखिम बढ्ने देखिन्छ। अबको पालोमा प्रदेश 5 को दाङमा सवारी साधन दुर्घटना भएको सम्बन्धी प्रसंग। दाङमा स्कर्पियो गाडीको ठक्करबाट 2 जनाको मृत्यु भएको छ। पूर्व पश्चिम राजमार्ग अन्तर्गत लमही भालुवाङ सडक खण्डको राप्ती गाउँपालिका 8 पिपरी चोकमा पूर्वबाट पश्चिमतर्फ जाँदै गरेको बा20 5744 नम्बरको स्कर्पियो गाडीले पैदल यात्रीलाई ठक्कर दिँदा 2 जनाको मृत्यु भएको हो। मृत्यु हुनेमा पिपरीका अन्दाजी 50 वर्षीय राजकुमार चौधरी र वर्ष 8 का निशान चौधरी रहेका छन्। गाडीको ठक्करबाट गम्भीर घाइते भएका राजकुमारको कोहलपुर अस्पताल र निशानको बुटवलमा उपचारका क्रममा मृत्यु भएको जिल्ला प्रहरी कार्यालय दाङले जनाएको छ। दुर्घटनामा अन्य 3 जना घाइते भएका छन्। घाइतेको बुटवलमा उपचार भइरहेको प्रहरीले जनाएको छ। ठक्कर दिने गाडी नालामा दुर्घटना भएको छ। गाडी चालकलाई प्रहरीले पक्राउ गरी अनुसन्धान गरिरहेको जनाइएको छ। प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब लागौं प्रदेश 5 को रूपन्देहीमा भएको दुर्घटना सम्बन्धी प्रसंगतर्फ। रूपन्देहीको सैना महिनामा भएको सवारी दुर्घटनामा 1 जनाको मृत्यु भएको छ भने 5 जना घाइते भएका छन्। आइतबार बिहान सैना महिना 1 बनकमा भएको सवारी दुर्घटनामा परि प्युठान स्वर्गद्वारी नगरपालिका 6 बस्ने 40 वर्षीय होम बहादुर गर्थी मगरको मृत्यु भएको प्रदेश 5 ट्राफिक प्रहरी कार्यालय बुटवलले जनाएको छ। बुटवलदेखि पश्चिमतर्फ जाँदै गरेको लु 2/2021 नम्बरको पिकअपलाई विपरीत दिशाबाट आउँदै गरेको लु 1/4795 नम्बरको ट्रकले ठक्कर दिँदा सोही ठेगानाका 36 वर्षीय खेमराज परियार गम्भीर घाइते भएका छन् भने 25 वर्षका यमराज गर्थी मगर, 35 वर्षकी सोनु गर्थी मगर, पिकअपका चालक 23 वर्षका तेजेन्द्र बहादुर बुढा र दाङ राप्ती गाउँपालिका 1 का जोट बहादुर गर्थी मगर घाइते भएका छन्। घाइतेहरूको लुम्बिनी प्रादेशिक अस्पताल बुटवलमा उपचार भइरहेको प्रहरीले जनाएको छ। ट्रक तथा चालकलाई नियन्त्रणमा लिएर थप अनुसन्धान जारी राखेको ट्राफिक प्रहरीले जनाएको छ। वर्षाको समयमा सडक चिप्लो हुनु तथा तीव्र गतिका कारण एक आपसमा पिकअप र ट्रक ठोकिएका हुन सक्ने प्रहरीको प्रारम्भिक अनुसन्धानले देखाएको छ। अबको पालोमा सुदूरपश्चिम प्रदेशको डोटीमा भएको विकास निर्माण सम्बन्धी प्रसंग। डोटीको बडीकेदार गाउँपालिकाले विकास निर्माणका कामलाई तीव्रता दिएको छ। गाउँपालिकाले वडाका विभिन्न ठाउँमा विकास निर्माणका संरचना बनाउन काम सुरु गरेको छ। भाडाको घरमा बस्दै आएको गाउँपालिकाले आफ्नै भवन निर्माण कार्यलाई तीव्रता दिनुका साथै विभिन्न वडामा लिस्ट सिस्टमबाट स्थानीयलाई खानेपानी वितरण गर्दै आएको छ। खानेपानीको चरम समस्या भोग्दै आएका स्थानीयलाई गाउँपालिकाले करिब 800 मिटर तलबाट पानी लिफ्ट सिस्टममा बनाएर तानेर वितरण गरेको जनाएको छ। गाउँपालिकाले मुख्य बजार क्षेत्र रहेका बिपिनगर, खडे उली र अत्तरकाडामा सौर्य बत्ती समेत जडान गरेको छ। गाउँपालिकामा अझै पनि विद्युत पुग्न नसक्दा स्थानीय समस्यामा परेका छन्। दशैं अगाडिसम्म विद्युत पुर्याउने लक्ष्यका साथ तीव्र रूपमा काम भइरहेको गाउँपालिकाका अध्यक्ष कृष्ण बहादुर चन्दले बताउनुभयो। गाउँपालिकालाई मुख्य रूपमा जोड्ने सडक सहजपुर बिपीनगर बागछेडा सडक खण्डको कालोपत्रेको काम तीव्र गतिमा अगाडि बढिरहेको गाउँपालिकाले जनाएको छ। अब लागौं प्रदेश 5 को कपिलवस्तुमा विद्युत महसुलमा बढी रकम दिएको सम्बन्धी प्रसंगतर्फ।
कपिलवस्तुको विद्युत प्राधिकरण तौली हवा शाखाबाट विद्युत महसुलमा असामान्य रकम देखिएपछि सेवाग्राहीको कार्यालयमा भिड लाग्न थालेको छ। नियमित रूपमा अनलाइनबाट भुक्तानी गर्नेहरूको संख्या बढ्दै गए पनि विद्युत कार्यालयमा सेवाग्राहीको भिडभाड लाग्ने गरेको छ। रकम भुक्तानी भएको तर रकम बढी हुने बिलमा चित्त नबुझेपछि कार्यालयमा जानेहरूको संख्या बढेको छ। कपिलवस्तु नगरपालिका 2 का रमेश बराईको बिजुलीको बिल सामान्य भन्दा बढी आएपछि गुनासोका लागि कार्यालय धाउनु परेको बराईको गुनासो छ। सामान्य अवस्थामा 2-3 हजार बिल आउँदै गरेको भए तापनि पछिल्लो महिनामा 13,000 विद्युत महसुल आएको उनको गुनासो छ। प्राधिकरणको बिलिङमा लापरवाही भएको उपभोक्ताको गुनासो छ। सम्म चाहिँ विद्युतको रिटेल गर्ने आउन सक्ने अवस्था थिएन र त्यो सन्दर्भमा हामीले चाहिँ स्वयं नै आफूहरूले जति हाम्रो घरमा साबिकको शुल्क आउँथ्यो त्यो अनुसार नै हामीले त्यहाँ पेमेन्ट गरियो। तर अहिले असार र साउनको पैसा हामीले विद्युत कार्यालयमा बुझाउन जाँदै गर्दाखेरि चाहिँ तपाईँको साबिकको शुल्कभन्दा अत्यन्तै बढी शुल्क हाम्रो लिएको अवस्थामा र म मात्रै होइन यहाँका धेरै सर्वसाधारणहरूको चाहिँ शुल्क यसरी मनोपै ढङ्गबाट उहाँले जुन लिइराख्नु भएको छ। कोरोना संक्रमणका कारण लकडाउनको समयको महिनामा अघिल्लो महिनाको बिललाई आधार बनाएर महसुल रकम तोकिएको विद्युत कार्यालयका प्रमुख जयकुमार यादवले बताउनुभयो। साबिकको भन्दा बढी विद्युत प्रयोग भएको छ, विद्युतीय उपकरणहरू प्रयोग भएको छ, त्यसले गर्दा खपत बढेकै हो र हाम्रो फागुन महिना भनेको सबभन्दा कम युनिट उठ्ने महिना हो। त्यही युनिटलाई हामी हाम्रो म्यानेजमेन्टको निर्णय अनुसार चैत्र र वैशाख महिनामा इन्ट्री गरियो र जेठ महिनाको हकमा चाहिँ गत वर्षको जेठ महिनाको युनिटलाई इन्ट्री गर्दाखेरि असारमा मात्रै हामी चाहिँ ग्राहकको घरमा रिडिङ गर्न पुगेका हौँ। यादवले लकडाउनको समयमा धेरै समस्याहरू आएको स्वीकार गर्दै तत्काल ग्राहकहरूका समस्या समाधान गर्ने जनाउनु भएको छ। उहाँले समस्या भएका ग्राहकहरूले महसुल बिल सहित कार्यालयमा सम्पर्क गर्न आग्रह पनि गर्नुभएको छ। अब लागौं गण्डकी प्रदेश स्याङ्जामा स्थानीय तह नै नदीजन्य वस्तुको उत्खननमा लागेको सम्बन्धी प्रसङ्गतर्फ। स्याङ्जाको गल्याङ नगरपालिकाले कानूनलाई मिच्दै नदीजन्य वस्तुको उत्खनन गरेको छ। प्रशासनले नदीजन्य वस्तुको उत्खननमा रोक लगाए पनि गल्याङ नगरपालिकाले रामदी खोलाबाट बालुवा निकाल्ने काम गरेको छ। पाल्पा र स्याङ्जाको सिमानामा पर्ने रामदी खोलाबाट नगरपालिकाले उत्खनन गरेको स्थानीयले जनाएका छन्। उत्खनन भएको जानकारी पाएपछि स्थानीयले विरोध गरेका थिए। स्थानीयहरूले प्रशासनलाई जानकारी गराई उत्खनन रोक्न माग गरेका थिए। जानकारी पाए लगत्तै उत्खननमा तत्काल रोक लगाएको प्रमुख जिल्लाधिकारी गंगा बहादुर छेत्रीले बताउनुभयो। वर्षाको समयमा आउने बालुवा निकालेर राख्न खोजिएको नगरपालिकाले जनाएको छ। गाउँपालिकाको आय स्रोत बन्ने हुँदा बालुवा जम्मा गरेर प्रक्रिया अनुसार टेन्डर आह्वान गरी बिक्री वितरण गर्ने योजना रहेको नगरपालिकाले जनाएको छ। अन्त्यमा प्रदेश 1 को भोजपुरका स्थानीयहरू ऐतिहासिक सम्पदाको संरक्षणमा जुटेको सम्बन्धी प्रसङ्ग रहेको छ। भोजपुरको पौवादुङमा गाउँपालिकामा पर्यटकीय क्षेत्रको विकाससँगै ऐतिहासिक सम्पदाको संरक्षण हुन थालेको छ। गाउँपालिकाले आफ्नो क्षेत्रमा ऐतिहासिक तथा पर्यटकीय क्षेत्रको संरक्षण तथा विकास गरेर आर्थिक लाभ लिने लक्ष्यका साथ काम गरिरहेको छ। पालिकाले ऐतिहासिक तथा धार्मिक क्षेत्र कोटगढी, दोस्रो हलेसी भनेर चिनिने सन्तानेश्वर मन्दिर, दुङमाली भाषा संरक्षण केन्द्र, च्याङ्ग्रे पोखरी, अरुण डाँडा लगायत ठाउँको संरक्षण तथा विकासको थालनी गरेको हो। गाउँपालिका केन्द्र नजिकै रहेको कोटगढीमा जानका लागि बाटो निर्माणको काम सम्पन्न भएको छ भने आवश्यक पूर्वाधार निर्माण गर्ने तयारी गरिएको छ। यो एउटा गाउँपालिकाको ऐतिहासिक महत्त्व बोकेको ऐतिहासिक गढी भएकाले संरक्षण तथा विकासमा ध्यान दिइएको गाउँपालिकाको भनाइ छ। कोटगढीको विकास र प्रवर्धन गर्नको निमित्त ऐतिहासिक र यो धार्मिक चिजलाई जोडेर त्यहाँ रहेका धार्मिक र पुरातात्विक चिजहरूलाई नमास्ने गरिकन र अब त्यसपछि प्रवर्धन गराउनको निमित्त गाउँपालिकाले करिब अब 50 लाख जति लगानी गरेर त्यहाँ पुग्ने खुड्किलाहरू बाटोहरू निर्माण गरेको छ। अब त्यसको गुरु योजनासहित अब मन्दिरहरू निर्माण गर्ने र पुरातात्विक चिजहरूलाई त्यो संरक्षण गर्ने गरिकन हाम्रो गाउँपालिकाले नीति तथा कार्यक्रममा राखेर योजना बनाइरहेको छ।
गाउँपालिकाले दुङमाली भाषा संरक्षण केन्द्र भवनको निर्माण गरिरहेको छ भने सन्तानेश्वर महादेव मन्दिरको संरक्षणको काम भइरहेको छ। च्याङ्ग्रे पोखरी र पर्यटकीय क्षेत्र अरुण डाँडाको डीपीआर तयार गरेर प्रदेश 1 सरकारसँगको सहकार्यमा काम भइरहेको छ। गाउँपालिकाले कोटगढी जाने बाटो निर्माणका लागि श्रमदान सहित करिब 50 लाख लागतमा बाटो निर्माण गरेको छ। गाउँपालिकाले पर्यटनको क्षेत्रमा गरिरहेको विभिन्न खाले योजनाले गाउँपालिकाको आर्थिक विकासमा टेवा पुग्ने स्थानीयले बताएका छन्। भोजपुरको साल्पा पोखरीको दोस्रो पोखरी भनेर चिनिने च्याङ्ग्रे पोखरी, तेस्रो कोटगढी। यो कोटगढीको इतिहास तपाईँको चाहिँ च्याङ्ग्रे पोखरीको इतिहास, तपाईँको यो सन्तानेश्वर महादेव मन्दिरको इतिहास ठुलो निकै लामो छ। जस्तो कोटगढी भनेको चाहिँ हिजो चाहिँ तपाईँको चाहिँ विभिन्न राजाहरू चाहिँ लडाइँ गर्नको लागि त्यो गढीमा बसेर चाहिँ अब लडाइँहरू गर्ने, त्यो गढीमा चाहिँ बसेर लडाइँ गर्ने, त्यसको छुट्टै पहिचान छ। भावी योजनामा चिवाचुङ डाँडा, छ्याङ्गी मन्दिर, भाते ढिकुरा, आहाल डाँडा, गुफा नागी, दिर्गे डाँडा, दिदी बहिनी डाँडा, मालिका डाँडा, मार्ग पोखरी र डुडे गैरा लगायत पर्यटकीय क्षेत्रको विकास तथा संरक्षणका लागि काम गरिने गाउँपालिकाले जनाएको छ। भोजपुरबाट गणेश विष्टको रिपोर्ट। यो सँगै हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। पर्साको बेरगञ्जमा कोरोना भाइरसको संक्रमणबाट एक व्यवसायीको मृत्यु। समुदायमा कोरोना संक्रमण देखिएपछि स्थानीय त्रसित। कञ्चनपुरकी 13 वर्षीय बालिका निर्मला पन्तको बलात्कारपछि हत्या भएको 2 वर्ष पूरा हुँदा समेत हत्यारा पत्ता लाग्न सकिन। न्याय पाउने आश गुमेको भन्दै आफन्तद्वारा दुःख व्यक्त। लकडाउन अन्त्य भएको घोषणा गरेसँगै प्रदेश 1 का जिल्लाहरूमा लापरवाही बढ्यो। सुरक्षा सामग्री बिना नै सर्वसाधारण भिडभाडमा पुगे। र भोजपुरको पौवादुङमा गाउँपालिकाले पर्यटकीय क्षेत्रको विकाससँगै ऐतिहासिक सम्पदाको संरक्षण गर्दै धार्मिक पर्यटकीय क्षेत्रको विकास गरी आर्थिक लाभ लिने लक्ष्य। प्रदेश समाचार अहिलेलाई सकियो। प्राइम टाइम्स टेलिभिजन हेर्दै गर्नुहोला।